हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले चाहिँ एक्सेलमा मार्कसिट चाहिँ कसरी हामी क्रिएट गर्न सक्छौँ त्यसको बारेमा चाहिँ जानकारी चाहिँ दिनेछौँ। यसमा हामी कुनै पनि तपाईँको स्कुलमा, कलेजमा अथवा जहाँ पनि हामीले अहिले प्रायःसो हाम्रो सबै सिस्टममा तपाईँको ग्रेड सिस्टम लागु भएको छ रुल्स। अब यसबाट हामीले सबै कुराहरू जस्तै अब्टेन मार्क्स, पर्सेन्टेज, एभरेज, ग्रेड, रिजल्ट, ऱ्याङ्कहरू यो सबै कुराको जानकारी यही भिडियोमा तपाईँहरूलाई दिएर सिकाउनेछु। यो भिडियोलाई तपाईँले स्किप नगरिकन फुल हेरिदिनु होला। अब हामीले यहाँ चाहिँ फर्स्टमा हाम्रो यो कुनै एउटा स्कुलको मानव यो डाटा छ होइन। यो डाटामा हामीले सपोज यहाँ छ अब टोटल मार्क्स, टोटल मार्क्स भनेको तपाईँको अब एउटा सब्जेक्टमा फुल मार्क्स भनेको जहिले पनि के हुन्छ त 100 होइन। भनेपछि यसमा सब्जेक्ट भनेको 1 2 3 4 5 6 यसमा भनेको टोटल 6 सब्जेक्ट हो। त्यही भएर यो फुल मार्क्स भनेको सबैमा के आयो त 6 600 आयो। अब हामीले अप्टेन मार्क्स निकाल्नु पऱ्यो। अप्टेन मार्क्सको अर्थ के हुन्छ भने हाम्रो टोटल मार्क्स 600 छ होइन, यो मध्ये हाम्रो कति आएको हो त? अप्टेन मार्क्स भनेको 600 मध्ये टोटल मार्क्स हाम्रो रियल मार्क्स भनेको कति आएको हो त्यसको लागि हामी इक्वल टु के लेख्नुपर्छ त हामी सबै सब्जेक्टको मार्क्सहरूलाई प्लस गर्ने भनेपछि सम लेखेर के हुनु पऱ्यो हामी नम्बर 1 2 भनेर चाहिँ यसको अर्थ हामी कुन कुन नम्बरलाई गर्ने त एउटालाई क्लिक गर्ने, सिफ्ट गरेर जस्ट सिफ्ट गरिराख्ने, लास्टमा हामी सब्जेक्टलाई क्लिक गर्ने एटोमेटिक सेलेक्ट हुन्छ है। र ब्राकेट क्लोज गरेर के गरिदिनु पऱ्यो इन्टर र यहाँ चाहिँ डबल लेफ्ट क्लिक गरिदिने। त्यस्तै हामीले के निकाल्नु पऱ्यो त पर्सेन्टेज। पर्सेन्टेज निकाल्नु पऱ्यो भने पर्सेन्टेज हामी दुई तिन तरिकाबाट निकाल्न पनि सक्छौँ होइन। अप्टेन मार्क्स इन्टु 100 डिभाइडेड 600 गर्दा पनि भयो। अर्को तरिका भनेको हामी टोटल मार्क्स डिभाइडेड होइन, टोटल मार्क्स जति चाहेको त्यति डिभाइडेड हामी के गर्नुपर्छ त नम्बर अफ सब्जेक्ट गर्नु पऱ्यो। त्यो गर्दा नै भयो कुरा हो यो। यहाँ मैले इक्वल टु के गरेँ त यहाँबाट पर्सेन्टेजको लागि टोटल भनेको अप्टेन मार्क्स होइन डिभाइडेड के गरेँ त टोटल मार्क्स होइन मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि पर्सेन्टेजमै आउँछ। तर यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो त यसमा जहिले पनि तपाईँको के हुनु पऱ्यो त पर्सेन्टेज लेखेको हुनु पऱ्यो है। अनि बल्ल यो आउँछ, यसलाई मैले डबल लेफ्ट क्लिक गरिदिएँ। अब एभरेज निकाल्नु पऱ्यो भने एभरेज फर्मुला हाम्रो के छ त एभिआर होइन, एभरेज भनेर आफै आउँछ। ओपनिङ ब्राकेट दिएर हामी अब कुन कुनको एभरेज निकाल्नु पऱ्यो सबै सब्जेक्टको मार्क्सहरूलाई के गरिदिने त हामी सेलेक्ट गरिदिने होइन। त्यसपछि हामी इन्टर हानिदिने। अर्को हाम्रो के छ त यहाँ ग्रेड छ होइन। अब ग्रेड भनेको यो हाम्रो अब ग्रेड आफूलाई अब थाहा हुनु पऱ्यो होइन है। जस्तै हामीले अब एभरेज पछि के आउँछ त हाम्रो ग्रेड आउँछ। अब ग्रेड निकाल्नको लागि ग्रेड भनेको हाम्रो पर्सेन्टेज, त्यसपछि हामीले यहाँ पर्सेन्टेज छ यहाँ एभरेज पनि छ। अब हामीले पर्सेन्टेजको आधारमा निकाल्दा नि भयो अथवा होइन हामीले अब एभरेजको आधारमा निकाल्नु पऱ्यो भने एभरेजको आधारमा पनि हामी निकाल्न सक्छौँ। जस्तै इफ लेख्ने, इफ लेखेर हामी के को आधारमा निकाल्ने त एभरेजको आधारमा छ। त्यही भएर एभरेजमा क्लिक गरिदिने। ग्रेटर देन इक्वल टु 90 भन्दा माथि गयो भने 90 वा 90 भन्दा माथि गयो भने ए प्लस राखिदिएँ। फेरि इफ लेख्ने, जतिवटा कन्डिसन मान्छ त्यतिवटा कन्डिसन मनाउँदै जाने हामी होइन, ए राखिदिएँ होइन। त्यसपछि फेरि इफ ग्रेटर देन इक्वल टु ल 80 राखेँ, 80 भन्दा माथि गयो भने बी प्लस एफ होइन। त्यसपछि हाम्रो एभरेज ग्रेटर देन इक्वल टु सपोज 70 राखेँ होइन, 70 छ भने बी राखिदियो। ल त्यसपछि अर्को मानव फेरि इफ लिएर यदि हाम्रो एभरेज होइन ग्रेटर देन इक्वल टु 60 आयो भने त्यसलाई मानव मैले सपोज कति राखिदिएँ त सी प्लस भनेर राखिदिएँ होइन। इफ होइन यदि हाम्रो पर्सेन्ट एभरेज ग्रेटर देन इक्वल टु होइन 50 आयो भने यहाँ के हुन्छ सी हुन्छ होइन। ल 50 हाम्रो के छ त हाम्रो सी प्लस छ। त्यहाँनिर गुगलबाट हेरेर अब कुन कुनमा त्यो आफूले थाहा हुनु पऱ्यो, त्यही थाहा भएपछि हामी पुग्छ हामीलाई एभरेज। एभरेजमा क्लिक गर्ने, ग्रेटर देन इक्वल टु त्यस्तै 40 वा 40 आयो भने सी प्लस राखिदिएँ।
if greater than equal to अब मानौ 30 है यसलाई मानौ मैले सपोज d प्लस हाल दिए त्यसपछि एभरेज लेस देन इक्वल टु हैन यहाँ छ लेस देन इक्वल टु अब जस्तै मानौ 20 गरे 20 भन्दा तल आयो भने के राख्यो त e राख्यो ल d राख्यो त्यो भन्दा नि तल आयो भने e राख्यो है अब हामीले जस्तै एभरेज तपाईले निकाल्नु भएको छैन भने हामी परसेंटेज को आधारमा निकाल्दा नि भयो है जति वटा इक हुन्छ त्यति वटा लास्टमा ब्रैकेट क्लोज गरेर एक क्लिक भएको छैन क्लिक गर्नु है ल अब यहाँ गएर हामीले जस्तै अब तपाईहरु माउस बाट चलाउनु होला मैले ल्यापटप बाट स्क्रिन टच गरेर त्यही भएर त्यहाँ क्लिक भएको थिएन अब रिजल्ट निकाल्नु पर्यो भने रिजल्ट हामीले के कदामा निकाल्छौ जस्तै हैन इफ लाउने त्यसपछि मिनिमम भने कम्तीमा पास हुनको लागि सबै सब्जेक्टमा 30 वा 30 भन्दा एबभ हुनु पर्यो मानौ मैले गरे भनेपछि पुरा मिनिमम लेखेर यो फर्मुलाहरुलाई यो सब्जेक्टको मार्क्सलाई सिलेक्ट गर्ने ब्राकेट क्लोज गर्ने त्यसपछि ग्रेटर देन इक्वल टु 30 वा 30 एबभ छ भने है तैले नम्बर लक प्रेस गर्नु होला है ल ग्रेटर देन इक्वल टु 35 हैन 30 गरे 30 वा 30 भन्दा माथि आयो भने के लेख्छौ त हामी पास त्यो भन्दा तल आयो भने फेल लेख्नु हजुर No, 10 बजे तिर 10 बजे तिर आउँछ ब्याङ आउँदैन छैन आएको अहिले त्यसपछि र्याङ्क छ र्याङ्क हामी निकाल्नु पर्यो कति र्याङ्क लेखेर हामी पर्सेन्टेजमा क्लिक गर्ने हैन क्लिक गरिसकेपछि काममा दिने त्यसपछि पुरै फेरि यो सब्जेक्टहरुलाई फेरि यो पर्सेन्टेजलाई सिलेक्ट गर्ने हैन त्यसपछि यसलाई हामी के गर्दिनु पर्यो त लग गर्नु पर्यो है ल यसलाई क्लिक गरेर हामी F4 भनेको लग गर्ने सेललाई यता पनि मैले क्लिक गरेर यहाँबाट के को गाडी क्रसर आयो नि F4 भनेर प्रेस गर्दिने त्यसपछि इन्टर गर्दिने कतिको र्याङ्कमा छ यहाँ अटोमेटिक आउँछ तपाईको जस्तै C+ भनेको यो चाहिँ 5 6 को रेन्जमा छ यहाँ पास भएको हैन यो सबै हामी यसरी एकदमै इजी तरिकाले यहाँ चाहिँ मजाले हामी गर्न सक्छौ हामी मैले यहाँ तल तपाईहरुलाई नोटमा फर्मुला पनि लेखे ल यसलाई मर्ज गरेर जस्तै हाम्रो के थियो त अपटेन मार्क्स थियो हैन अपटेन मार्क्स इक्वल टु हामी सम भने फर्मुला लेख्ने त्यसपछि सिलेक्ट सब्जेक्ट जति वटा सब्जेक्ट छ त्यतिलाई सबैलाई सिलेक्ट गरेर इन्टर गर्दिने त्यसपछि अर्को हाम्रो छ पर्सेंटेज यहाँ गरेर पर्सेंटेज इक्वल टु हाम्रो के थियो त अपटेन मार्क्स डिवाइडेड हैन अपटेन मार्क्स मल्टिप्लाई 100 डिवाइडेड कति थियो त हाम्रो टोटल मार्क्स ल त्यस्तै अरुको हाम्रो एभरेज छ एभरेज पनि त्यही हो फर्मुला एभरेज भनेर फर्मुला हाल्ने एभरेज को फर्मुला के हुन्छ भने हामी फर्मुला हामी एभरेज भनेर हाल्छौ हैन एभरेज लेखेर हामी के गर्नु पर्यो त हामी सब्जेक्ट को मार्क्सहरुलाई सिलेक्ट गर्नु त्यस्तै अर्को हाम्रो के थियो त यहाँ रिजल्ट थियो
अब ग्रेड निकाल्नलाई फर्मुला यहाँ क्लिक गरेर तपाईले ग्रेडको फर्मुला लामो छ यहाँ क्लिक गरेर हेर्न चाहिँ सक्नुहुन्छ अर्को हामीले ग्रेड भनेको हामी एभरेजको आधारमा निकालेको छौ हामी तपाईसँग पर्सेंटेज भन्ने छ भने पर्सेंटेजको आधारमा निकाल्नु त्यसपछि यहाँ गएर हामी अर्को छ हाम्रो रिजल्ट रिजल्टको फर्मुला के थियो त भने हाम्रो इफ थियो मिनिमम दुईटा फर्मुला हालेर त्यसपछि सब्जेक्टको मार्क्सहरुलाई के गर्ने त सिलेक्ट गर्ने This is bracket close gunny greater than equal to 33 on row. You know, you want the math you want pass on you want to align with him inverted come with your arm course. You will come on the word Lamo go even a lammy rap matly gunny rapunza. This the year come look at you the last month you rank one era. A lipony ami as a rank of formula and look at you the rank clicker. I know. Rank को formula के थियो त भने rank formula लेख्ने त्यसपछि हामी percentage मा क्लिक गर्ने क्लिक गरेर कामा दिने त्यसले फेरि select percentage column percentage को सब column मा हामी के गर्नु पर्यो त select गर्नु पर्यो यसलाई पनि मैले refresh गर्दिए यसरी तपाईले एकदम इजी तरिकाले अथवा यसमा क्लिक गरेर पनि फर्मुलाहरु हामी सबै शो गर्न सक्छौ हामी यसरी तपाईले एकदम इजी तरिकाले मार्कशीटहरु के गर्न सक्नुहुन्छ त क्रिएट चाहिँ गर्न चाहिँ सक्नुहुन्छ केमा त हामी एक्सेलमा यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई